को स्कॉलरशिप इन्ट्रान्स जुन भएको थियो 2078 मा, त्यसको रिजल्ट आइसके पछाडि मेरिट लिस्ट आयो र आज चाहिँ मेरिट लिस्टको अपडेटेड लिस्ट पनि आयो, रिभाइज लिस्ट पनि आयो र त्यस पछाडि तपाईँलाई अनुसूचीको फर्म भर्नुको लागि नोटिस आएको रहेछ। त्यसैको बारेमा डिस्कस गर्नेछौँ, कसरी चाहिँ फर्म भर्न सकिन्छ र कुन चाहिँ कलेजमा अप्लाई गर्दा हुन्छ, आफ्नो ऱ्याङ्कको हिसाबले आफ्नो मार्क्सको हिसाबले कसरी चाहिँ जज गर्ने, कसरी चाहिँ पत्ता लगाउने, त्यो कुराहरूको बारेमा डिस्कस गर्नेछु। त्यसो भए फर्स्ट कुरा चाहिँ तपाईँले स्कलरसिप डट पियु डट इडी डट एनपीमा जानुहोस्, यो लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको छ र आजको जुन नोटिस आएको छ त्यो नोटिस चाहिँ यहाँ स्क्रोल गर्दाखेरि तलतिर भेट्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा चाहिँ फर्स्ट नम्बरमा चाहिँ तपाईँहरूको मेरिट लिस्ट र त्यसै गरी अनुसूची फर्मको बारेमा चाहिँ डिस्कस गरिएको छ, भनिएको छ। त के भनिएको छ भन्दाखेरि सुरुमा जुन चाहिँ गभर्मेन्ट स्कुलबाट हुनुहुन्छ 6 to 10, गभर्मेन्ट भनेको पब्लिक भनेको 6 to 10 बुझ्नु होला, त तिनीहरूले मात्रै पहिला अप्लाई गर्न सकिनेछ, प्राइभेटको लागि पछि फर्म भर्ने मौका दिइनेछ। त तपाईँहरूले चाहिँ फर्म भर्दाखेरि तिनवटा फ्याकल्टी चुज गर्न सक्नुहुन्छ, तिनवटा प्रोग्राम चुज गर्न सक्नुहुन्छ। पहिला चाहिँ एउटा मात्रै मिल्थ्यो, यसपालि चाहिँ चेन्ज गरेर तिनवटा गरिएको छ, धेरै राम्रो कुरा गरिएको छ। यो भनेको के हो, जसरी चाहिँ कसैले सिभिल पढ्न मन छ तर सिभिलमा मात्रै अप्लाई नगरेर तपाईँले चाहिँ अब सिभिल पाएन भने अब तपाईँ कम्प्युटरमा जान चाहनुहुन्छ कि त कम्प्युटर पनि अप्लाई गर्न सक्नुहुन्छ, कसैले आर्किटेक्चर मन छ भने आर्किटेक्चर पनि गर्न सक्नुहुन्छ, त्यसरी तिनवटा प्रोग्राम चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ र हरेक प्रोग्रामको लागि तपाईँले तिनवटा कलेज चुज गर्न सक्नुहुन्छ। त त्यो प्रायोरिटी फर्ममा हुनेछ, त कसरी भन्ने म भन्नेछु, प्रायोरिटी फर्म भनेको अनुसूचित फर्म भनेर बुझिनेछ। त्यसको लागि यहाँ चाहिँ लेखिएको छ, मैले चाहिँ सिधै यहाँ भन्छु तपाईँको लास्ट डेट चाहिँ कहिले रहेको छ, 8 गते, फागुन 8 गते, जुन डेटबाट चाहिँ आयोगको इक्जाम पनि सुरु हुनेवाला छ, त्यो लास्ट डेट रहेको छ आइतबारसम्म चाहिँ तपाईँले फर्म भरिसक्नुपर्ने हुन्छ। फर्म भर्नको लागि तपाईँले धेरै टाइम चाहिँ नेक्स्टमा हुन्छ, त्यसो भए फर्म भर्नको लागि कहाँ जाने त्यसको बारेमा बुझौँ र मेरिट लिस्ट भनेको कहाँ रहेको छ, यहीँ रहेको छ तपाईँको रिभाइज मेरिट लिस्ट है। साइन्स एन्ड टेक्नोलोजी कको हेर्नको लागि यसमा क्लिक गर्नुहोला, यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो नाम, त्यसै गरी तपाईँको सिरियल नम्बर भनेको मेरिट लिस्टको हिसाबले ऱ्याङ्क बुझ्न सकिनेछ, त्यसै गरी चाहिँ तपाईँहरूको यतातिर कोटा रहेको छ, अप्टेन मार्क्स रहेको छ, डिस्ट्रिक्ट रहेको छ, जेन्डर रहेको छ, यो सबै कुराहरू, रोल नम्बर पनि यसैमा रहेको छ। ओके, अब तपाईँले अनुसूची फर्म भर्नको लागि तपाईँले जस्ट यहाँ अनुसूचीमा क्लिक गरिदिए हुन्छ, होइन भने एकाउन्टमा क्लिक गर्नुहोस् र त्यस पछाडि तपाईँले ड्यासबोर्डमा जान सक्नुहुन्छ, ठिक छ। त मैले चाहिँ एकाउन्टमा क्लिक गरेर ड्यासबोर्डमा गएँ, यदि तपाईँले लगइन गर्नुभएको छैन भने आफ्नो एकाउन्ट इमेल आइडी र पासवर्ड राखेर लगइन गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ अप्लाई अनुसूची रहेको छ, त्यसमा क्लिक गरिदिनुहोस्। अप्लाई अनुसूचीमा क्लिक गरिसके पछाडि यहाँ इन्ट्रान्स रोल नम्बर भनेर माग्छ, तपाईँको इन्ट्रान्सको रोल नम्बर कति हो, मैले यतातिर गएँ, यसमा चाहिँ इन्ट्रान्स एक्जाममा क्लिक गरेँ र यहाँनिर चाहिँ तपाईँले आफ्नो इक्जामको रोल नम्बर हेर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले इक्जाम दिँदाखेरि तपाईँको एडमिट कार्डमा पनि थियो। त्यसो भए एकछिन वेट गर्नुहोस्, यसले चाहिँ लोड गर्नेछ। ओके, हाम्रो रोल नम्बर आइसकेको छ, यहाँबाट कपी गर्नुहोस् र यस पछाडि अप्लाई अनुसूचीमा गएर यहाँ चाहिँ तपाईँले पेस्ट गर्नुहोस् र सबमिटमा क्लिक गर्नुहोस्, ठिक छ। त यस पछाडि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ फर्स्ट प्रोग्रामको लागि तिनवटा कलेज, फर्स्ट सेकेन्ड थर्ड कलेज भनेको छ, त्यस पछाडि सेकेन्ड प्रोग्राम, त्यस पछाडि थर्ड प्रोग्राम, र सबै प्रोग्रामको लागि तपाईँले तिनवटा कलेजको हेर्न सक्नुहुन्छ। त फर्स्ट कुरा आउँछ तपाईँले के पढ्न मन छ त त्यो प्रोग्राम चाहिँ सिलेक्ट गर्नु होला। यहाँ चाहिँ इन्जिनियरिङमा मैले साइन्स एन्ड टेक्नोलोजी कम एक्जाम यो जुन स्टुडेन्टको मैले गर्दैछु उहाँले चाहिँ साइन्स एन्ड टेक्नोलोजी कम एक्जाम दिनुभएको थियो र त्यसमा पास हुनुभएको रहेछ, त्यसो भए त्यसको लागि चाहिँ यो कलेजहरू चुज गर्नुपर्नेछ, कलेज भन्छु के अरे प्रोग्रामहरू। र यसमा मानौँ कि उहाँले चाहिँ सिभिल पढ्न मन छ भने बी सिभिल चाहिँ माथि राख्ने, तर तपाईँको मन भएर त्यो पाइन्छ भन्ने कुरा हुँदैन। त्यही भएर चाहिँ म के भन्छु, पहिला चाहिँ तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न त्यो कुरा चाहिँ सुनिश्चित गर्नु। त्यो कसरी गर्न सकिन्छ, तपाईँले मेरिट लिस्टमा आफ्नो ऱ्याङ्क हेर्नुहोस्, ऱ्याङ्क भनेको कस्तो भन्दाखेरि म एकचोटि फेरि देखाइदिन्छु यहाँबाट एकैछिन। तपाईँले जब स्कलरसिपमा जानुहुन्छ स्कलरसिप डट पियु डट इ डट एनपी र यहाँनिर तलको जुन लिङ्क रहेको छ यो लिङ्कबाट चाहिँ तपाईँले फर्स्टवालामा त नोटिस भइहाल्यो, सेकेन्ड यो लास्टवालामा साइन्स एन्ड टेक्नोलोजीको यो जुन सिरियल नम्बरहरू छ यसलाई ऱ्याङ्क भनेर बुझ्न सकिन्छ, मेरिट लिस्टको ऱ्याङ्क। ओके, त्यसो भए तपाईँ चाहिँ EntrancePedia.com जानु, हाम्रो वेबसाइटमा जानुहोस् EntrancePedia.com र यस पछाडि यो सुरुमा जुन एड आउँछ यसलाई चाहिँ तपाईँले क्लोज गर्न सक्नुहुनेछ र यस पछाडि यहाँ चाहिँ पियुको कलेज प्रिडिक्टर रहेको छ स्कलरसिप भनेर, यसमा क्लिक गरिदिनुहोस्। त्यसमा तपाईँले साइन्स एन्ड टेक्नोलोजी क फ्याकल्टी चुज गर्न सक्नुहुन्छ, प्रोग्राममा चाहिँ तपाईँले के पढ्न मन छ सिभिल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ चुज गर्नुहोस्। कोटा भनेको 6 to 10 गभर्मेन्ट हो मात्रै कि रिजर्भेसन पनि छ, यहाँ हेर्नुहोस् त तपाईँको जुन लिस्ट आएको छ नि मेरिट लिस्ट त्यसमा पनि यो कुरा छ, जस्तै यहाँ कोटामा ओपन लेखेको होला या त मधेसी अथवा केही तपाईँको इथनिक यस्तो कुराहरू चाहिँ हुनेछ। त यदि तपाईँ कोटामा हुनुहुन्छ भने
त्यसमा रिजर्भेसनमा सिलेक्ट गर्नुहोस्। यदि तपाईँ ओपन हुनुहुन्छ भने ओपनमा सिलेक्ट गर्नुहोस्। प्राइभेटको लागि यसमा छैन, ठिक छ। प्राइभेटको लागि अहिले एप्लाई पनि गर्न मिल्दैन, त्यो लास्टमा मिल्छ। ओके, त्यसपछि जेन्डर आएको छ मेल र फिमेल, त तपाईँ जे हुनुहुन्छ त्यसमा चुज गर्नुहोस्। मैले फिमेल सिलेक्ट गरेँ, जुन स्टुडेन्टको गर्दैछु उहाँ चाहिँ फिमेल हुनुहुन्छ। त्यसो भए तपाईँले ऱ्याङ्क राख्नुपर्ने हुन्छ, त तपाईँको जति ऱ्याङ्क छ त्यति राख्न सक्नुहुन्छ। मानौँ कि मेरो ऱ्याङ्क भनेको 500 छ भने 500 राख्नुहोस् र चेक गर्नुहोस्। यसले भन्छ तपाईँले लगइन गर्नुपर्छ अनि मात्रै डाटा हेर्न सक्नुहुन्छ। हो, तपाईँले चाहिँ लगइन गर्नुहोला। यदि तपाईँले अहिलेसम्म एकाउन्ट बनाउनु छैन, बनाउनु भएको छैन EntrancePedia.com भने तपाईँले एकाउन्ट फ्रीमा बनाउन सक्नुहुन्छ र लगइन गरेर गर्न सक्नुहुन्छ। र लगइन गर्दाको फाइदा यो छ कि तपाईँले इक्जामहरू डिफेन्ट दिन सक्नुहुन्छ। हरेक स्याटरडे टेस्ट हुन्छ, मक टेस्टहरू दिन सक्नुहुन्छ, च्याप्टर वाइज टेस्टहरू दिन सक्नुहुन्छ। थुप्रै कुराहरू छ जुन चाहिँ तपाईँले लगइन गरिसके पछाडि गर्न पाउनुहुनेछ। त्यसो भए मैले चाहिँ साइन इनमा गएँ, यदि तपाईँले एकाउन्ट बनाउनु छैन भने क्रिएट एकाउन्टमा गएर चाहिँ तपाईँले एकाउन्ट बनाउन सक्नुहुन्छ। ओके, त्यस पछाडि मैले पासवर्डहरू राखेँ, जुन मेरो एकाउन्ट छ पासवर्ड छ, र लगइनमा क्लिक गरेँ। ठिक छ, यस्तो खुल्नेछ। म फेरि यहाँ चाहिँ यो लोगोमा क्लिक गरेँ, EntrancePedia.com गएँ, यसलाई क्लिक गरेर काटिदिएँ। ल, यस पछाडि मैले फेरि यहाँ आयो पियु कलेज प्रेडिक्टरमा गएँ, यहाँ चाहिँ साइन्स एन्ड टेक्नोलोजी कोर्स सिलेक्ट गरेँ, यस पछाडि सिभिल इन्जिनियरिङ, त्यस पछाडि मैले रिजर्भेसन सिलेक्ट गरेँ यदि मैले कुनै कोटामा छु भने, त्यस पछाडि जेन्डर सिलेक्ट गरेँ, र यहाँ कुनै ऱ्याङ्क राखेँ। ल, मान मैले 500 राखेँ भने के हुन्छ त? यस पछाडि यो सिभिल इन्जिनियरिङ रिजर्भेसन फिमेल 500 लागि पाउन सकिने लास्ट इयरको कट अफ ऱ्याङ्कको हिसाबले, यो कट अफ ऱ्याङ्क भनेको लास्ट इयरको ऱ्याङ्क छ, यति ऱ्याङ्कसम्मकोले पाएको थिएँ लास्ट इयर चाहिँ, मेरिट लिस्टको ऱ्याङ्क हो यो, ठिक छ। त्यसो भए मदन भण्डारी मेमोरियलमा पाउन सकिन्छ 500 ऱ्याङ्कोले फिमेल र रिजर्भेसन, मतलब कुनै कोटा भएको, ठिक छ। त्यसै गरी तपाईँहरूको अक्सफोर्डमा पाउन सकिन्छ, 549 पाएको थिएँ। त्यसै गरी एडिसीमा पाउन सकिन्छ, यो 509 पाएको थिएँ। त्यो यसरी चाहिँ तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। कसैको चाहिँ मैले कुनै देखाएन भने, जस्तै मानौँ कि हामीले एकछिनको लागि 800 सिलेक्ट गरिदिएँ भने के हुन्छ? सरी, वी डिडन्ट फाइन्ड एनी कलेज रिक्वायरमेन्ट, यो ऱ्याङ्कको लागि, यो जेन्डर, यो कोटाको लागि, यो प्रोग्रामको लागि कुनै पनि पाइएन भनेर भनिरहेको छ। यो सबै कुरा चाहिँ बेसी छ, यो रेफरेन्सेसहरूमा तपाईँले यसमा खोलेर हेर्न सक्नुहुनेछ। म चाहिँ अहिले ब्याक गरेर यहाँनिर चाहिँ तपाईँले अरू पनि चेक गर्न मन छ भने यहाँ राखेर चेक गर्न सक्नुहुन्छ। जस्तै मानौँ कि कसैले ओपन, कसैले मेल, र यहाँनिर 100 ऱ्याङ्क रहेको छ, सिभिल इन्जिनियरिङ नै छ भने राखेर चेक गर्न सक्नुहुन्छ। तपाईँले यो ऱ्याङ्कको हिसाबले कट अफ ऱ्याङ्क रहेको छ, यो एड्रेस रहेको छ, कलेजहरू कुन कुन कलेज पाउन सक्नुहुन्छ। यो कलेजमा क्लिक गर्नुहुन्छ भने यो कलेजको वेबसाइट पनि खोलिदिन्छ। हेर्नुहोस्, यो कलेजको नाममा क्लिक गर्दाखेरि, यो मदन भण्डारी मेमोरियलले क्लिक गर्दाखेरि मदन भण्डारीको वेबसाइट खोलिसक्यो। र यसरी चाहिँ तपाईँले यो वेबसाइटलाई युज गर्न सक्नुहुन्छ। यदि मानव कसैकोमा कुनै पनि देखाएन भने यो ऱ्याङ्कलाई चाहिँ तपाईँले एक्सनको लागि 1 राखिदिनुहोस्, ठिक छ, 1 नै राखिदिनुहोस्। र पोसिबल कलेजेसहरू के छन् त्यो सबै हेर्न सक्नुहुन्छ, र त्यसै गरी यतातिर कट अफ ऱ्याङ्कहरू हेर्न सक्नुहुन्छ। त तपाईँले चाहिँ अप्लाई गर्न मन छ भने तपाईँको ऱ्याङ्कभन्दा नजिकको होइन कुन रहेछ तिनीहरूमा अप्लाई गर्दा हुन्छ, ठिक छ। त यदि तपाईँले कुनै पनि पाउनु भएन, मानौँ कि कसैको अब एक्सिनको लागि 600 ऱ्याङ्क आयो अरे, ठिक छ, 600 आयो, रिजर्भेसनमै छ, फिमेल नै छ, ठिक छ, र सिभिल पढ्न मन छ, 600 आयो भने मैले यहाँ हेर्दाखेरि त कुनै पनि भेटिएन, त्यसो भए के त मैले अप्लाई नगरौँ त, होइन। तपाईँले यदि सिभिल नै पढ्न मन छ भने, अप्लाई गर्न चाहनुहुन्छ भने सिभिलको लागि त के अप्लाई गर्ने त, कुन कलेजमा अप्लाई गर्ने त, त्यसको लागि चाहिँ तपाईँले यसमा 400 राखेर 500 राखेर चेक गर्नुहोस्। हो, र मैले 400 राख्दाखेरि हेर्नुहोस् त यो कलेजहरू आयो, त यसमा चाहिँ लास्ट ऱ्याङ्क भनेको कस कसको छ हेर्नुहोस् त, 549 रहेको छ, त्यसै गरी 533 रहेको छ। त यिनीहरूमा चाहिँ मैले अप्लाई गर्दा राम्रो होला, यिनीहरूमा पाउने चान्सेसहरू हुन्छ, ठिक छ। एक्ज्याक्टली भन्न मिल्दैन, यो जस्ट प्रिडिक्सन हो तपाईँको लास्ट इयरको बेसिसमा। ओके, यो कुरा चाहिँ बुझिसक्नु होला। त्यसो भए म चाहिँ के गर्न गइरहेको छु भन्दाखेरि, यहाँनिर कुनै एउटा प्रोग्राम सिलेक्ट गर्न गइरहेको छु। मानौँ कि यो स्टुडेन्टलाई सिभिल पढ्न मन छ, त्यसो भए बी सिभिल मैले सिलेक्ट गरेँ, ठिक छ। त्यस पछाडि कलेज छ, त कलेजमा चाहिँ तपाईँले कुन कुन अप्लाई गर्न मन छ, त यहाँबाट चाहिँ तपाईँले आफ्नो ऱ्याङ्क राखेर त्यो कुराहरू चेक गरिसक्नु भएको छ, तपाईँको कलेजहरूको डाटा यहाँ देखाइसकेको हुन्छ। मानौँ कि यसलाई मदन भण्डारीमा अप्लाई गर्न मन छ, त्यसो भए यहाँनिर चाहिँ तपाईँले मदन भण्डारी खोज्नु पर्यो, ठिक छ। त यसमा चाहिँ जस्ट तपाईँले यदि ल्यापटपबाट हुनुहुन्छ भने एम क्लिक गर्नुहुन्छ भने त्यो आफै एममा लगिदिन्छ। त यहाँ छ मदन भण्डारी मेमोरियल एकाडेमी भनेर, ठिक छ, मदन भण्डारी मेमोरियल एकाडेमी भनेर, ठिक छ। त एमबिएमएमा अप्लाई गर्दैछु। सेकेन्ड कलेज भनेको कुन हुनसक्छ? यो स्टुडेन्टलाई तपाईँले यदि मानौँ कि यसले मदन भण्डारीमा पाएन भने, मदन भण्डारीमा पाएन भने सिभिल इन्जिनियरिङ, त्यस पछाडि कुन कलेजमा ट्राई गर्नुपर्छ? मानौँ कि उसले चाहिँ अप्लाई गर्न खोजेको यहाँबाट मैले हेरेँ भने यो मान्दै युनाइटेड टेक्निकल कलेज युटिइसी, ठिक छ। त्यसो भए यसमा चाहिँ मैले युबाट सर्च गर्छु, युबाट युनिभर्सल आयो, फेरि अर्को एकचोटि यु प्रेस गरौँ, युनिक ग्लोब आयो,
युनाइटेड टेक्निकल कलेज आयो, ठिक छ, त्यसरी आयो। त्यस पछाडि थर्ड कलेज रहेको छ, थर्ड कलेजमा यदि मानव कोषलाई यहाँबाट मैले लिस्टबाट जान्छु, लुम्बिनी इन्जिनियरिङ कलेज मानव कोषलाई एप्लाई गर्नु मन छ, ठिक छ, त एलबाट सर्च गरौँ, एल मैले प्रेस गरेँ भेटिएन, फेरि एल गरेँ, यहाँ चाहिँ आएको रहेछ तपाईँको लुम्बिनी इन्जिनियरिङ म्यानेजमेन्ट एन्ड साइन्स कलेज भनेर, ठिक छ। त यसरी चाहिँ हामीले कलेजहरू चाहिँ यसमा चाहिँ सिलेक्ट गर्न सक्छौँ। त यो कलेज सिलेक्ट गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा छ, र प्रोग्राम सिलेक्ट गर्दाखेरि तपाईँले चाहिँ कुनमा पढ्न मन छ, तपाईँको ऱ्याङ्कले कुन भ्याउन सक्छ, त्यो चाहिँ तपाईँले प्रोग्राम यसमा चुज गर्नु होला। तपाईँले पढ्न मन लागेको सिभिल छ भने सिभिलमै सुरुमा राख्नुहोस्। अब सिभिल चाहिँ कुन कुन कलेजमा तपाईँले पढ्न मन छ त्यो चाहिँ कलेजहरू चुज गर्नु होला। तर ध्यान दिनुपर्ने कुरा, तपाईँले पाउन सक्नुहुन्छ कि हुनुहुन्न त्यो कुरा चाहिँ हाम्रो वेबसाइटबाट चेक गर्नुहोस् एकचोटि, अनि त्यसै हिसाबले चाहिँ अप्लाई गर्नुहोला। ओके, त मैले चाहिँ प्रोग्राम सिलेक्ट गरेँ सिभिल, र त्यसको लागि तिनवटा कलेज सिलेक्ट गरेँ। अब सेकेन्ड प्रोग्राम, यो फर्स्ट प्रोग्राम र सेकेन्ड प्रोग्राममा के हो, जस्ट प्रायोरिटी अर्डर हो, मतलब तपाईँले पहिला यो फर्स्ट प्रोग्रामको लागि चेक गरिदिन्छ, यसमा पाउनु भएन भने मात्रै सेकेन्ड प्रोग्रामको लागि चेक गर्छ। ओके, सेकेन्ड प्रोग्राममा मानौँ कि उसलाई सिभिल एन्ड रुरल इन्जिनियरिङ पढ्नु मन छ, ठिक छ, सिभिल एन्ड रुरल भनेको सिमिलर हो, सिभिल जस्तै हो, ठिक छ, त जब पनि तपाईँको सिमिलर नै हुन्छ, दुइटै सिभिल इन्जिनियरिङको रूपमा काम गर्ने हो। फर्स्ट कलेज हेरौँ, यसमा चाहिँ यदि मैले दुइटा मात्रै कलेज हुन्छ है, यदि तपाईँले सिभिल एन्ड रुरलको लागि हेर्न चाहनुहुन्छ भने दुइटा मात्रै कलेज छ, हाम्रो वेबसाइटबाट पनि त्यो कुरा हेर्न सक्नुहुन्छ। जसरी यहाँ चाहिँ मैले सिभिल एन्ड रुरल सेलेक्ट गरेँ, र ऱ्याङ्क यहाँ एक्सेन्टको लागि मैले 100 राखिदिएँ, 10 राखिदिएँ ल। त्यसपछि हेर्नुहोस् त यसमा दुइटा मात्रै कलेज आउँछ तपाईँहरूको, एसओई भनेको स्कुल अफ इन्जिनियरिङ पोखरा भइहाल्यो, एनएसी भनेको नेपाल इन्जिनियरिङ कलेज, ठिक छ। त्यसो भए यो दुइटा मात्रै कुनै सिलेक्ट गर्नु पऱ्यो त तिनवटा कलेज सिलेक्ट गर्न मिल्दैन यसमा, ठिक छ, दुइटा मात्रै गर्ने। त फर्स्ट भनेको मानव कि उसलाई नेपाल इन्जिनियरिङ कलेज एनएसी सिलेक्ट गर्नु मन छ भने एन प्रेस गर्नुहोस्, एन प्रेस गर्नुहोस्, एन एन नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी नोबेल कलेज नेपाल इन्जिनियरिङ कलेज त माथि नै रहेछ, एनइसी ल, नेपाल इन्जिनियरिङ कलेज आयो। त्यस पछाडि मानव कि उसलाई चाहिँ एसओई स्कुल अफ इन्जिनियरिङमा सिलेक्ट गर्न मन छ भने एस प्रेस गर्ने, स्कुल अफ बिजनेस आयो, स्कुल अफ हेल्थ साइन्स, स्कुल अफ इन्जिनियरिङ एसओई आयो। थर्ड कलेजमा कुनै पनि किसिमको सिलेक्ट गर्नु पर्दैन, ठिक छ। त कम्पलसरी छैन कि तिनवटा चुज गर्नै पर्छ, तपाईँले चाहिँ दुईवटा मात्रै चुज गर्न मन छ, एउटा मात्रै चुज गर्न पाउनुहुन्छ, तर तपाईँहरूले चाहिँ आफ्नो प्रोग्रामको लागि सकेसम्म तिनवटा सिलेक्ट गर्दा हुन्छ। तर तपाईँलाई थाहा छ सिभिल एन्ड रुरल भनेको दुइटा कलेजमा मात्रै छ, त्यही भएर मैले दुइटा यो सिलेक्ट गरेँ। यसैमा कसैलाई स्कुल अफ इन्जिनियरिङ सुरुमा सिलेक्ट गर्न मन छ, त्यसमा एनएसी राख्न मन छ भने राख्दा हुन्छ, तपाईँको मनको कुरा, ठिक छ। यदि मैले कट अफ ऱ्याङ्क हेरेँ भने एसओईको चाहिँ अलिक बढी थियो, 451 गएको रहेछ, कसको लागि, रिजर्भेसन फिमेलमा है, याद गर्नु होला। त्यसै गरी एनएसीमा चाहिँ 197 हो, त बढी प्रायोरिटी छ एसओईमा पाउने, कम प्रोबेबिलिटी छ एनएसीमा पाउने, ठिक छ, त्यो ऱ्याङ्कको हिसाबले हुन्छ तपाईँको ऱ्याङ्क कति छ। त्यसपछि जाम थर्ड प्रोग्राम, थर्ड प्रोग्राम भनेको अब चाहिँ यो मैले माथि दुइटा सेलेक्ट गरिसकेको छु, के एउटा सिभिल, अर्को भनेको बी सिभिल एन्ड रुलर, र अर्को भनेको एउटा मानव कि उसलाई के छ अर्को हाम्रोमा सिभिल इन्जिनियरिङ फर डिप्लोमा होल्डर्स, ठिक छ। यदि कसैले डिप्लोमा गरेको छ होइन सिभिलमा भने उहाँहरूले चाहिँ यसमा अप्लाई गर्न पाउनुहुन्छ। त्यसो भए यसको लागि मैले कलेज सिलेक्ट गरेँ भने कतिवटा कलेज छ जसले चाहिँ यो गराउँछ, त तपाईँले थाहा छैन भने एकचोटि यही गरेर चेक गर्न सक्नुहुन्छ, होइन भने यो पोखरा युनिभर्सिटीको वेबसाइटमा पनि त्यो कुरा दिएको छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ डिप्लोमा होल्डर्सको लागि जस्ट मैले ऱ्याङ्क एउटा 1 नै राखेर चेक गरिदिन्छु। हेर्नुहोस् त एउटा मात्रै कलेज छ जसमा चाहिँ यो सिभिल इन्जिनियरिङ फर डिप्लोमा होल्डर्स पढाइन्छ। लास्ट इयर भनेको कट अफ ऱ्याङ्क भनेको 514 थियो, कसको लागि, फिमेलको लागि र रिजर्भेसन कोटामा, ठिक छ, एनइसीको लागि, ठिक छ। त एनइसी मैले सेलेक्ट गर्छु, यसमा एन भनेको नेपाल इन्जिनियरिङ कलेज यहाँ आयो, ठिक छ। त्यो एउटा मात्रै कलेज सिलेक्ट गरेँ। तपाईँहरूलाई चाहिँ अरू फ्याकल्टी चुज गर्न मन छ, मानव कि कसैलाई यहाँ चाहिँ सफ्टवेयर इन्जिनियरिङ सिलेक्ट गर्न मन छ भने अब सफ्टवेयर चाहिँ कुन कुनमा छ त्यो पहिला जान्नु पऱ्यो, तपाईँले पाउन सक्ने प्रायोरिटी कुन कुनमा छ त्यो पहिला जान्नु पऱ्यो ल। यसरी मानव यहाँ सफ्टवेयर राखेँ, ठिक छ, मानव कसैले ओपन नै छ र मेल नै छ र उसको ऱ्याङ्क भनेको 200 छ, ठिक छ, मैले यहाँ चाहिँ सर्च गरेँ, हेर्नुहोस् त मैले 200 ऱ्याङ्कले पाउन सक्ने भनेको यो दुइटा कलेज छ लास्ट इयरको कट अफ ऱ्याङ्कको हिसाबले, ठिक छ। त्यसो भए म एकचोटि यसलाई ब्याक गरेर 200 होइन एक्सिमको लागि 100 नै राखेर चेक गर्छु कुन कुन कलेजहरू रहेछ थाहा हुन्छ नि त्यसबाट। हेर्नुहोस् त एसओई रहेछ, एनसिआइटी रहेछ, र तपाईँको गन्की रहेछ, 179 थियो एसओईमा, यसमा पाउने प्रायोरिटी कम छ 200 ऱ्याङ्कको लागि, तर यो दुइटामा चाहिँ पाउने चान्सेस छ। तपाईँले अब यसमा कुन मनपर्छ त्यो चाहिँ सुरुमा राखिदिनुहोस् होइन, त तिनवटा कलेजहरू यसरी चाहिँ अप्लाई गर्दा हुन्छ। त मानव एक्सिमको लागि कसैलाई यहाँ एनसिआइटी राख्न मन छ भने एनसिआइटीको फुल फर्म भनेको के रहेछ, नेपाल कलेज अफ इन्फर्मेसन होइन, त्यहाँ चाहिँ तपाईँले एनबाट सर्च गर्दै जानुहोस्, नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजी आयो। त्यस पछाडि मानौँ कि यदि कसैलाई एसओई अप्लाई गर्न मन छ भने यहाँ चाहिँ एसओई सिलेक्ट गर्नुहोस्, एसओई स्कुल अफ इन्जिनियरिङ यहाँ छ,
त्यस पछाडि तपाईँहरूले मानौँ कि गण्डकीमा अप्लाई गर्न मन छ भने यहाँ चाहिँ गण्डकी भनेको जीमा जानुहोस् ल ठिक छ गण्डकी कलेज अफ फेसिलिटी चाहिँ मैले सिलेक्ट गर्न सक्छु तपाईँले अर्डर जसरी राख्नु मन छ त्यसरी राख्नु होला फर्स्ट प्रायोरिटी भनेको यो भयो सेकेन्ड प्रायोरिटी भनेको यो भयो थर्ड प्रायोरिटी भनेको यो भयो ठिक छ त यसरी चाहिँ हामी कलेजहरू सिलेक्ट गर्छौँ तर यो जुन स्टुडेन्टको छ तपाईँले चाहिँ आफ्नो पनि त्यसै हिसाबले गर्नु होला यसैलाई कपी पेस्ट नगर्नु होला त्यस पछाडि सबमिटमा क्लिक गर्ने हो र सबमिट गर्न सकिन्छ म चाहिँ एक्सनको लागि यसलाई डिप्लोमा होल्डर्स नै गर्न चाहेँ र यसमा चाहिँ मैले एनइसी नेपाल इन्जिनियरिङ कलेज नै सिलेक्ट गर्न चाहेँ र यतातिर मैले कुनै पनि सिलेक्ट गर्न चाहिँ ठिक छ विल बी चुजन लेटर त नगरौँ अब यस्तो रहेछ एकचोटि चुज गरिसके पछाडि तपाईँले फेरि हटाउन मिलिरहेको छैन यो कुरा चाहिँ अहिले ठिक भएन यसलाई मैले विल बी चुजन लेटर नै गरिदिएँ त यहाँ चाहिँ एउटा मात्रै कलेजमा छ नेपाल इन्जिनियरिङ कलेज त्यसमा मात्रै सिलेक्ट गर्नुहोस् बाँकीमा चाहिँ सिलेक्ट गर्नु परेन तपाईँले चाहिँ अथवा एकचोटि रिफ्रेस गर्न सक्नुहुन्छ तपाईँले अनि त्यस पछाडि सब्मिट गर्नु होला त सब्मिट गरिसके पछाडि कस्तो आउँछ त्यो हेर्नको लागि म एकचोटि पहिला रिफ्रेस गरिदिन्छु किनकि यहाँ चाहिँ अलिकति बिग्रिसकेको कुरा यहाँ सिलेक्ट कलेज नै भएको राम्रो त मैले चाहिँ यहाँ सिभिल सिलेक्ट गरेँ हेर्दै जाऊँ सिभिल त्यसपछि कलेज सिलेक्ट गर्दाखेरि मैले चाहिँ मानौँ कि यसमा राख्नुपर्ने छ तपाईँहरूको मदन भण्डारी त एमबाट सिलेक्ट गरेँ मदन भण्डारी आयो त्यस पछाडि मानौँ कि मलाई युटिइसी राख्नुपर्ने छ टेक्निकल कलेज युटिसी आयो त्यस पछाडि मानौँ कि लुम्बिनी राख्नुपर्नेछ त लुम्बिनी आयो ठिक छ सिभिल इन्जिनियरिङको लागि भयो त्यस पछाडि सिभिल एन्ड रुरलको लागि राख्नुपर्नेछ भने मानौँ कि अहिले सब्मिट गरिसके पछाडि फेरि त्यसलाई अपडेट गर्न मिल्दैन त्यो कुरा चाहिँ रेड कलरमा लेखिएको छ प्लिज चुज द अप्सन्स केयरफुली अनुसूची एप्लिकेसन क्यान बी ओन्ली सब्मिटेड वन्स एन्ड क्यान नट बी अपडेटेड एकचोटि चुज गरिसके पछाडि सब्मिटमा क्लिक गरिसके पछाडि फेरि चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्न ओके त्यही भएर तपाईँले यो कुराहरू चाहिँ राम्रोसँग गर्नुहोला यहाँ चाहिँ के लेखेको छ प्लिज कलेज अलङ विथ द इच प्रोग्राम प्रोग्राम चुजन विदाउट कलेजेज विल बी इनभ्यालिडेटेड ओन्ली द प्रोग्राम्स विथ द कलेजेज चुजन विल बी रेकर्डेड हो तपाईँले प्रोग्राम चाहिँ चुज गर्नुभयो तर प्रोग्रामको लागि कलेज चाहिँ चुज गर्नु भएन भने त्यसको त मिनिङ नै हुँदैन नि त हो त्यही भएर चाहिँ यो चाहिँ राम्रोसँग गर्नु होला ल यो स्टुडेन्टको लागि मैले चाहिँ सब्मिट गर्दैछु सब्मिट गर्दाखेरि यहाँ भन्दैछ आर यु स्योर मेक युर चोइसेस प्रोपरली फर्म वान सब्मिटेड इज इरिभर्सिबल तपाईँले केही पनि चेन्ज गर्न मन छ भने क्यान्सल गरेर तपाईँले पहिला चाहिँ सबै चेक गर्नुहोस् होइन कुनै चेन्ज गर्न मन छ भने चेन्ज गर्नुहोस् मैले चाहिँ यहाँ के गरेको छु ब्याचलर अफ सिभिल एन्ड बी सिभिल मदन भण्डारी युनाइटेड टेक्निकल र लुम्बिनी त्यसपछि के रहेको छ ब्याचलर अफ सिभिल एन्ड रुरल इन्जिनियरिङ बी सिभिल एन्ड रुरल नेपाल कलेज स्कुल अफ इन्जिनियरिङ त्यस पछाडि के रहेको छ हाम्रो यहाँनिर थर्ड प्रोग्राममा ब्याचलर अफ सिभिल फर डिप्लोमा होल्डर बी सिभिल फर डिप्लोमा एनइसी तपाईँले चाहिँ सबै कुरा ठिक लाग्छ भने तपाईँले आफ्नो सब्मिट गर्नुहोस् सब्मिटमा क्लिक गरेर ओके गरिदिनुहोस् ल हेर्नुहोस् कस्तो आउँछ अब सब्मिट भइसक्यो अनुसूची अप्लाइड एप्लिकेसन अप्लाइड भन्यो केमा क्लिक गरिदिनुहोस् र यस पछाडि तपाईँले अप्लाई अनुसूचीमा जानुहुन्छ भने कस्तो हुन्छ हेरौँ तपाईँले फेरि यहाँ रोल नम्बर मागिराखेको छ होइन यदि तपाईँले यहाँ रोल नम्बर राख्नुहुन्छ भने के भन्छ त्यो पनि हेरौँ यु हेभ अलरेडी अप्लाइड फर अनुसूची एप्लिकेसन भन्ने छ हो त एकचोटि अप्लाई गरिसके पछाडि फेरि चाहिँ तपाईँले अप्लाई पनि गर्न मिलेन र अप्लाई गरिसकेकोलाई एडिट पनि गर्न मिलेन अब अप्लाई चाहिँ के गर्नुभएको छ त्यो चाहिँ यहाँ चाहिँ अब देखायो कि देखाएन भन्ने कुरा चाहिँ छ यहाँ चाहिँ तपाईँले अहिले हेर्न मिल्ने चाहिँ जस्तो छैन एकचोटि ड्यासबोर्डमा हेरौँ केही छ कि छैन एकचोटि जुन तपाईँले अप्लाई गर्नुभयो त्यसलाई फेरि चाहिँ तपाईँले हेर्न मिल्ने चाहिँ अहिले सिस्टममा त्यस्तो रहेनछ ओके त्यसो भए यो कुराहरू मलाई आशा छ तपाईँहरूले बुझ्नुभयो होला र यसमा कुनै पनि किसिमको समस्या भयो भने यो भिडियोमा कमेन्ट गर्नुहोस् तपाईँहरूको साथीहरूले पनि तपाईँहरूले हेल्प गर्नुहुनेछ मैले नै चाहिन्छ सकभर तपाईँहरूले हेल्प गर्नेछु अथवा चाहिँ तपाईँहरूले पोखरा युनिभर्सिटीलाई नै कल गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ पोखरा युनिभर्सिटीको फोन नम्बर चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो रहेको छ स्कलरसिपको लागि तपाईँले यसमा कल गर्नुहोस् र बुझ्न सक्नुहुन्छ हस् त धन्यवाद टेक केयर सी यू